हाम्रो सुदीप राइडर दाइ चाहिँ मासु काट्दै हुनुहुन्छ टक्क। सो गाइज हामी चाहिँ एकदम गाउँमा होइन एकदम आज चाहिँ भैँसी काट्दैछ त्यही भएको कारणले हामी चाहिँ यहाँ सुदीप दाइ र म चाहिँ पुरै मासु पाक काटेर पकाउँदैछौँ घोट्दैछौँ अनि पछि भएर पनि थपेको नि त सो घरभित्र चाहिँ अलिकति सानो ठाउँ भएकोले चाहिँ हामी बाहिर पकाएको ठुलो ठाउँमा आज कु फेरि म कु फेरि सुदीप दाई पसिना आइसक्यो पसिना आइरहेछ दाईको मासु काट्ने यार आधा घन्टा एक घन्टा राख भन्ने हो ल अब आगो सबैलाई पुग आई भार्दै गर्नु पर्छ घुम्नु खाँदै गर्नु पर्छ हो त अनि मासु पकाउन आज मलाई कति कति एक घन्टा डेढ घन्टा लाग्यो है ए पातमा यो हो नि त अर्ग्यानिक भनेको करेलाको पातमा अब चाहिँ जहाँ खानुपर्छ भनेको छ भोक लाग्यो दुई खाना आएछ कहाँ भन्छ खानु यो चाहिँ हो क्या अर्ग्यानिक करेलाको पातमा लुखा के हो तेरो नाम तिम्रो जिया कि दिया होइन दिया हुन्छ खाँदैछु मासु चाहिँ गरेर खाऊ राख्ने अलिक आफूलाई भान्सेला फेरि मासु खाउँ खोर्सानी टिप्नु गएको थियौँ त खाने खाने
खसानी अखबारे पारेलाको पात मासु यो हो नि त अर्ग्यानिक स्टाइल चाहिँ फेरि सुदीप पागल भएको छ अस्ति मलाई पागल बनाउन हाल्दै खोइ मलाई होइन नोक छोको चाहिँ मासु त्यो पाण्डवले उठाए उठाए देखिन पाँच सय मासु थैलो चाहिँ बोकिन्थ्यो त्यो मासु छैन हौ साथी त्यसले त आइसक्यो भन्दै थियो त त्यो मासु छैन है साथी हो होइन पाण्डवले थैलो चाहिँ लिएर यो यसमा उठाउनु पर्ने भन्दै थैलो लिएको नहुन्छ लगाएछ कति झन्डै हुनुहुन्छ होला आमा आमा जान भयो ल्याइदिनु पर्यो जाँदा मासु चट्ट मिलाएर खानुलाई नक्सको नाम त हरिएको छ मासु पाता गयो रक्सी खानु अलि मजाले खानु न नि गम के गम दबाई दिनु त मन दाजुले त्यति भन्दै ब्रिटेनको मासु गएछ भने कसले उठाइदिएको झन्कुमाले होइन यहाँ दुईटा मासु के को जाँड रह्यो मकैको गाउँको गाउँको कहिले आउँछ नि ब्रो पैसा भोलि आयो होला है एउटा गिलास नआउनु पर्यो डबल जोइन्ट कहाँ हुन्छ घर पुग्नु पो बन जान्छ नि घर त यो पनि छ तँलाई चाहिँ के को खान्छ यो मासुले अकाएर अघि नै फरिदिएको गर्नुपर्छ